हेलो भाइ बहिनीहरू, आज हामीले BBA को प्रोजेक्ट म्यानेजमेन्टको हामी एउटा PERT भन्ने च्याप्टरबाट एउटा न्युमेरिकल सम लिएर आएका छौँ र यो सम चाहिँ एक्जामिनेसनको लागि तपाईहरुको लागि धेरै इम्पोर्टेन्ट छ। सो लेट्स स्टार्ट द क्लास। ल हामी एउटा क्वेशन लिएर आएका छौँ। यहाँ क्वेशनले के भन्छ भने द फलोइङ टेबल गिव्स द रेलेभेन्ट डेटा अफ द एक्टिभिटिज इन अ PERT प्रोजेक्ट। सो सबभन्दा पहिले हामीले के दिएको छ भने हेर्नुस्। सो एउटा हामीसँग प्रोजेक्ट छन् र यो प्रोजेक्टको लागि हामीसँग धेरै एक्टिभिटीहरू दिएको छन्। सो यसमा हामीलाई एक्टिभिटीलाई हामीले क्यापिटल लेटरबाट हामीले अल्फाबेटिकल्ली हामी जनाएको छैनौँ। यसमा हामीले एक्टिभिटीलाई हैन हामीलाई नोटको टर्म्समा न्युमेरिकल टर्म्समा हामीले जनाएको छ। जस्तै 1 to 2, 1 to 2 means this is the first activity, 7 to 8 this is the next activity, 2 to 3 next activity। यसरी हामीलाई धेरै एक्टिभिटीहरू दिएको छन्। अब हामीले क्वेशनमा अर्को इन्फर्मेसन के दिएको छ भने हेर्नुस्, अप्टिमिस्टिक। सो अप्टिमिस्टिक भनेको मतलब के हुन्छ भने ओके, सो व्हेन इट इज अ न्यू प्रोजेक्ट एन्ड व्हेन इन द पास्ट वी हेभन्ट डन सच अ प्रोजेक्ट। पास्टमा हामीले यस्तो कुनै प्रोजेक्ट हामीले गरेको छैनौँ, यो भनेको एकदमै ब्रान्ड न्यू प्रोजेक्ट रहेछ भने त्यसमा के हुन्छ भने हामीलाई टाइम चाहिँ थाहा हुँदैन। That means we cannot estimate time properly and therefore we have to use the beta distribution। यहाँ बीटा डिस्ट्रिब्युसनको मतलब के हुन्छ भने कि हामीले एउटा टाइमलाई एस्टिमेट गर्नु छ भने हामीले थ्री डिफ्रेन्ट एप्रोचबाट हामीले टाइम क्याल्कुलेसन गर्छौँ र त्यसबाट फेरि हामी के गर्छौँ भने एउटा एभरेज टाइम निकाल्छौँ र त्यो एभरेज टाइम हाम्रो लागि के हुन्छ भने इट विल बी अ गुड एस्टिमेसन अफ द व्हाट अफ द टाइम। सो हेर्नुस्, हामीले अप्टिमिस्टिक भनेको यो हाम्रो कस्तो छ भने यसले के भन्छ भने सबै कन्डिसन राम्रो भयो, हाम्रो बिजनेस हाम्रो प्रोजेक्टमा एभ्रिथिङ इज गोइङ वेल। द्याट मिन्स the plant is working well, all the workers have arrived at the time, हैन, there is no any external disturbances, सबै आइडियल कन्डिसनमा सबै राम्रो कुरा छ भने त यो हाम्रो एक्टिभिटी कहिले सकिएला, त यो एक्टिभिटी हाम्रो 3 डेजमा सकिन्छ। दिस इज आवर अप्टिमिस्टिक भ्यू। यसलाई हामी के भन्न सक्छौँ भने पोजिटिभ भ्यू भन्नुस् हैन, यसलाई हामीले अप्टिमिस्टिक भ्यू भन्नुस्। त यो अनुसार हामीले टाइम दिएको छ र त्यसपछि हामीले अर्को टाइम के दिएको छ भने मोस्ट लाइकली हैन, र त्यसपछि हामीले अर्को टाइम हामीलाई के दिएको छ भने हेर्नुस्, पेसिमिस्टिक टाइम दिएको छ। पेसिमिस्टिक टाइम यो कस्तो एप्रोच छ भने यसमा हामी के एनालाइज गर्छौँ भने समथिङ विल ह्यापन नेगेटिभली, हामीलाई एक्सटर्नल डिस्टर्बेन्सहरू आउँछ होला हैन। द्याट मिन्स वर्कर्स विल नट अराइभ एट द टाइम, द मसिन विल ब्रेक डाउन हैन, देयर विल बी लोड सेटिङ, देयर विल बी सर्टेज अफ मेटेरियल। यस्तो हामीलाई नेगेटिभ कुराहरू भइदिएमा अनि त्यस्तो बेला यो एक्टिभिटी गर्न हामीलाई कति दिन लाग्छ होला। सो यहाँ भनिदिएको छ 15 डेज लाग्छ। सो 15 डेज भनेको हाम्रो कस्तो भ्यू छ भने दिस इज कल्ड नेगेटिभ भ्यू हैन। यसलाई हामीले पेसिमिस्टिक एप्रोच भन्छौँ। पेसिमिस्टिक एप्रोचमा हामीलाई 15 डेज हामीलाई टाइम लाग्छ। And what is the meaning of most likely? Most likely means that it is a more realistic approach हैन। सो यसमा के छ भने यो मोर प्र्याक्टिकल एप्रोच हो। यो भने कस्तो एप्रोच छ भने हामीले हैन ओभर अप्टिमिस्टिक पनि हुँदैनौँ, ओभर हामी पेसिमिस्टिक पनि हुँदैनौँ। यसमा एउटा हामीले रियलिस्टिक भ्यूमा यो हैन यो एक्टिभिटी हाम्रो 6 डेजमा चाहिँ कम्प्लिट हुन सक्छ। यसरी हामीलाई 3 different times are given and now for the further requirement we cannot use all of them and therefore we have to find a single central value। एउटा हामी यो तीनटै टाइमबाट हामीले एउटा बीटा एभरेज हामीले निकाल्नु पर्छ, एउटा हामीले एभरेज टाइम चाहिँ हामीले निकाल्नु पर्छ। अब हेर्नुस्, हामीलाई क्वेशनले के भन्छ भने ड्रो एन एरो डायग्राम अफ द प्रोजेक्ट। This is our first information and then after अब हेर्नुस् नेक्स्ट रिक्वायरमेन्ट हाम्रो के छ भने क्याल्कुलेट एक्सपेक्टेड ड्युरेसन एन्ड भ्यारिएन्स अफ द क्रिटिकल पाथ।
र हाम्रो थर्ड रिक्वायरमेन्टले के भन्छ भने असेस द प्रोबेबिलिटी द्याट द प्रोजेक्ट विल टेक मोर देन 41 days एन्ड द लास्ट वान what is the probability that the project will be completed in 31 days or less time. So यो क्वेशनमा हामीले चारवटा रिक्वायरमेन्टको हामीले सल्युसन दिनुपर्ने छ. सो लेट्स बिगिन. ल हामीले फर्स्ट रिक्वायरमेन्टको हामीले सल्युसन दिँदैछौँ. ल हेर्नुहोस्, फर्स्ट रिक्वायरमेन्टको सल्युसनमा हामीले सबभन्दा पहिले पार्ट एमा हामीले के भनेको थियो भने हैन नेटवर्क डायग्राम हामीले बनाउनु पर्ने छ. The network diagram हामीले बनाउनु छ भने so here we have started the network diagram. The network diagram को लागि तपाईले फर्स्ट स्टार्ट गर्नुभयो हैन. अब हेर्नुस् एक्टिभिटी के छ पहिला हेर्नुस् 1 to 2. तपाईलाई थाहा हुनु पर्छ एट द भेरी बिगिनिङ हैन द फर्स्ट एक्टिभिटी विल स्टार्ट हैन. तो यहाँ 1 to 2 ले के देखाउँछ भने दिस इज द बिगिनिङ एक्टिभिटी. बिगिनिङ भन्ने कुरा हामीले कसरी बुझ्नुपर्छ भने बिकज देयर इज अ इन्भल्भमेन्ट अफ 1 भनेकै हाम्रो के हुँदै रहेछ भने हाम्रो बिगिनिङ चाहिँ हुँदै रहेछ हैन. अब हेर्नुस् हैन त्यसैले हामी त्यहाँ 1 लेखिदिनु पर्यो. सो 1 to 2 भनेको दिस इज द फर्स्ट एक्टिभिटी राइट. अब यहाँ के छ भने हेर्नुस् 7 to 8 छ. त हामी अहिले यो 7 to 8 हामी इन्डिकेट गर्न सक्दैनौँ. द क्वेसन हैजन्ट अर्गनाइज द डेटा. यो क्वेसनले एक्टिभिटीलाई अर्गनाइज गरेकै छैन किनभने 1 to 2 पछि त 7 to 8 आउँदैन. सो यो हामीले किन दिएको छ भने द क्वेसन वान्ट्स वी टु बिकम कन्फ्युज्ड. 7 to 8 आउने अब के गर्ने हैन त्यसो होइन. त हामी के गरिदिन्छौँ भने 7 to 8 लाई हामी एकछिनको लागि पोस्टपोन गरिदिन्छौँ. सो क्यान यु डु दिस वान 2 to 3. सो लेट्स डु. सो हामी 2 to 3 गर्न सक्छौँ भने अफकोर्स हामीसँग अलरेडी 2 नोट छँदै थियो 2 to 3 हैन. अब 2 to 3 पछि के हामी 4 to 5 गर्न सक्छौँ होला नट पोसिबल बिकज 3 to 4 गर्न सक्छौँ 3 to 5 पनि गर्न सक्छौँ. सो हामी के गर्दियौँ भने तपाईले हैन सिक्वेन्समै गर्नुपर्छ भन्ने जरुरी हुँदैन. तपाईलाई लाग्छ हैन म 1 to 6 गर्न चाहन्छु म 2 to 4 गर्न चाहन्छु इट्स ओके. सो द्याट मिन्स वी क्यान टेक एनी एक्टिभिटी ऱ्यान्डमली if we feel comfortable. सो एकछिनको लागि हेर्नुस् त यहाँ हामीले कुन चाहिँ गरिदिएको छ भने हामीले यसमा हैन हेर्नुस् 2 to 4 गरिदिएको छौँ. हामीले सिधै हामीले यो गरिदियौँ हेर्नुस् हामी 2 to 4 हामीले यो 2 to 4 हामी यो गरिदियौँ किनभने यहाँ हेर्नुस् हामी 2 to 4 हामीले ड्र गरेको छौँ हैन. अनि 2 to 4 पछि हामीले नेक्स्ट हामीले के गरेको छ हेर्नुस् हामी 1 to 6 गरेको होला यहाँ 1 to 6. यसको मतलब हामीले 1 to 6 पनि हामीले गर्यौँ. अनि 1 to 6 पछि अब तपाईं चाहनुहुन्छ भने 4 to 5 गरिदिन सक्नुहुन्छ हैन अथवा 6 to 7 पनि गर्न सक्नुहुन्छ. सो हामी के गर्दियौँ हेर्नुस् त हैन हामीले यहाँ 4 to 5 गर्दियौँ. 4 to 5 हामीले पछि गरौँला. पहिला हामीले 3 to 5 हामीले गरिदिएको छौँ हैन. एन्ड देन आफ्टर हेर्नुस् अर्को के छ भने हाम्रो 4 to 5 यो हामीले जोइन गरिदियौँ. एन्ड आफ्टर देन हामीले 6 to 7 पनि हामीसँग छ. त हामीले के गरिदिनु पर्यो भने 6 to 7 लाई हामीले जोइन गरिदिनु पर्यो हैन. अब अनि के हामीसँग 7 to 8 पनि छ अफकोर्स. सो वी क्यान सी हियर त्यहाँ हाम्रो 7 to 8 पनि छ. त्यसैले हामीले 7 to 8 पनि जोइन गरिदियौँ हैन. अब के भयो के बाँकी छ हेर्नुस् अब हाम्रो यहाँबाट 5 to 8 त 5 to 8 पनि हामीले जोइन गरिदियौँ. त्यसको मतलब के छ भने जब तपाई नेटवर्क डायग्राम गर्नुहुन्छ भने सो यु हैव टु फर्स्ट अफ अल डु अन द रफ शीट. तपाई रफ शीटमा गर्नुस् हैन. एन्ड व्हेन यु बिकम स्योर एन्ड देन ओन्ली यु हैव टु राइट इट इन द मेन सल्युसन हैन. यसरी गर्नु पर्यो. र यति हामीले गरिसकेपछि अब हामी हुन्छ भने एक्टिभिटीको नाम पनि हामीले भनिदिन सक्छौँ. सो लेट्स से दिस इज ए एक्टिभिटी. लेट्स से दिस इज अ बी. अब तपाईले यसलाई बी नभनेर यसलाई पनि बी भन्न सक्नुहुन्थ्यो. इट इज जस्ट द नेमिङ हैन. र तपाईले नेमिङ जसरी पनि गर्न सक्नुहुन्छ. तर हामी जस्तै ए गरेर यहाँ चाहिँ गर्न सक्दैन बी. सो एउटा हामीले के गर्नुपर्छ भने क्लोजनेसको आधारमा हामीले नाम चाहिँ हामीले हैन इन्डिकेट गर्दै जानुपर्छ. ल अब हामी यति गरिसकेपछि अब हामीले के गर्नु छ भने यो फर्स्ट एक्टिभिटी जसलाई ए भन्यौ यसको लागि हामीले टाइम निकाल्नु छ. सो हाउ इज इट पोसिबल हाउ क्यान यु कम्प्युट द टाइम. अब टाइम निकाल्नु छ भने हामीले के गर्नुपर्छ हेर्नुस् त. सो टाइम निकाल्नको लागि हामीले एउटा वर्किङ नोट्स गर्नु पर्यो.
के छ हेर्नुस् त, क्याल्कुलेसन अफ एक्सपेक्टेड एक्टिभिटी ड्युरेसन एन्ड इट्स भेरिएन्स. सो दिस पार्ट क्यान बी डन इन द भेरी बिगिनिङ. यसलाई हामीले सुरुमा पनि गर्न सक्थ्यौँ. सबभन्दा सुरुमा हामीले नेटवर्क डायग्राम गर्नुभन्दा पहिले पनि गर्न सक्थ्यौँ, र केही छैन, हामीले पछि पनि गर्न सक्छौँ. सो यसमा हामीले गर्नुपर्ने के छ हेर्नुस् त, पहिला एक्टिभिटी लेख्छौँ हैन, अनि त्यसपछि हामीले ड्युरेसन लेख्छौँ, इन डेजमा छ. एन्ड वी नो द्याट देयर इज अ 3 डिफरेन्ट एस्टिमेसन अफ टाइम हैन, अप्टिमिस्टिक भ्यू. सो यहाँ तपाईँ टिओ, यहाँ ओ भनेको अर्थ हुन्छ अप्टिमिस्टिक. दिस इज आवर अप्टिमिस्टिक टाइम, एन्ड हियर दिस इज आवर मोस्ट लाइकली टाइम, एन्ड दिस इज पेसिमिस्टिक टाइम. अनि यति गरिसकेपछि हामीले टिई, यहाँ ईको मतलब के हुन्छ भने एक्सपेक्टेड टाइम हो. हेर्नुहोस् हैन, तपाईँले यहाँ के कुरा बुझ्नु पर्यो भने हैन, एउटा सानो कुरा तपाईँले बुझ्नु पर्ने छ. हेर्नुहोस् ईको मतलब के हुन्छ भने, सो हियर ई मिन्स वाट, सो टिई, टिई भनेको हाम्रो के हुँदो रहेछ भने, टिई मिन्स एक्सपेक्टेड हैन, एक्सपेक्टेड टाइम. सो एक्सपेक्टेड टाइमलाई हामी टी भन्छौँ भने एक्सपेक्टेड टाइमको मतलब यो पनि हो हैन, दिस क्यान अल्सो बी सेड एज एभरेज टाइम हैन. यसलाई हामीले एभरेज टाइम पनि हामी चाहिँ भन्न सक्छौँ हैन, एभरेज टाइम. यसरी हामी एभरेज टाइम पनि भन्न सक्छौँ. र अब हामीलाई एभरेज टाइम निकाल्नु छ भने हामीले के गर्नुपर्छ होला, ल हेर्नुहोस्, यदि हामी एभरेज टाइम निकाल्न चाहन्छौँ भने हामीले टिओ प्लस 4 टाइम्स टिएम प्लस टिपी डिभाइड बाई 6. त यो भनेको नर्मल एभरेज होइन, यसलाई तपाईँले एउटा वेटेड एभरेज भन्नुहोस्, अथवा टेक्निकल्ली इट इज नोन एज बिटा एभरेज. सो बिटाको लागि सबभन्दा बढी वेट हामी कसलाई दिन्छौँ भने हेर्नुहोस् हैन, सबभन्दा बढी वेट हामीले कसलाई दिनुपर्ने छ भने यसलाई हेर्नुहोस्, सबभन्दा बढी वेट हामी कसलाई दिनुपर्छ भने मोस्ट लाइकली टाइमलाई हामीले 4 वेट हामीले दिएको छौँ. यही भनेको यसलाई 1 वेट, यसलाई हामीले 6 वेट हामीले चाहिँ दिनुपर्ने हुन्छ. हेर्नुहोस्, अनि डिभाइड बाई 6 हामी किन गरेको छौँ भने, डिभाइड बाई 6 गर्नुको कारण हाम्रो यो हो कि यसको हाम्रो कोफिसिएन्ट 1 छ, यसको पनि कोफिसिएन्ट 1 छ, र तिनटै कोफिसिएन्टलाई हामीले हैन एड गरिदिने हो भने हाम्रो 6 आउँछ, र त्यही 6 हामीले यहाँ चाहिँ हामीले लेखेका छौँ. अनि आफ्टर फाइन्डिङ एक्सपेक्टेड टाइम देन व्हाट कम्स नेक्स्ट. नेक्स्ट हामीले के गर्छौँ भने तपाईँले स्ट्यान्डर्ड डेभिएसन फाइन्ड गर्नु पर्यो. एन्ड राइट नाउ द स्ट्यान्डर्ड डेभिएसन इज डिफाइन्ड डिफरेन्टली. हियर स्ट्यान्डर्ड डेभिएसन भनेको अर्थ के हुन्छ भने डिफरेन्स बिट्विन 2 एक्सट्रिम भ्यालु. यहाँ एक्सट्रिम भ्यालु भनेर हामी कसलाई मान्नुपर्छ भने टिपी र टिओलाई. सो यहाँ तपाईँले के गरिदिनुपर्छ भने टिपी माइनस टिओ डिभाइड बाई 6 हैन. सो दिस इज द फर्मुला. यो तपाईँले कहाँबाट आउँछ भने, सो हैन फर्मुलाबाट आएको. एन्ड फाइनली हामीले के गरिदिनुपर्छ भने यहाँ तपाईँ भ्यारिएन्स निकालिदिनुहोस्. सो यु नो द भ्यारिएन्स इज नथिङ, इट इज हैन सिग्मा स्क्वायर, स्ट्यान्डर्ड डेभिएसन स्क्वायर. सो सबै पार्ट हामी किन गर्दैछौँ भने बिकज अफ हैन टु कम्प्लिट द नेटवर्क डायग्राम. अब हेर्नुहोस्, सो हामीले एक्टिभिटीमा तपाईँले के गरिदिनु पर्यो भने जुन हाम्रो एक्टिभिटी छ जसलाई हामीले एज्युम गरेको थियौँ एबिसी, त्यही अर्डरमा लेख्नु होला. जस्तै हेर्नुहोस्, यहाँ हामी 7 to 8 हामी लेखेनौँ हैन. हामी 7 to 8 हामीले किन लेखेको छैनौँ हेर्नुहोस् त क्वेसनमा हैन. हामी क्वेसनमा के हेर्न सक्छौँ भने हेर्नुहोस्, हामी क्वेसनमा नि हाम्रो 7 to 8 थियो, तर हामी 7 to 8 लाई नि हेर्नुहोस्, यहाँ 7 to 8 लाई हामीले आईले इन्डिकेट गरेको छौँ. त यसको मतलब तपाईँले पहिला ए लेख्नुहोस् 1 2, बी लेख्नुहोस् 1 6, सी लेख्नुहोस् 2 3. त जसरी तपाईँले एकचोटि नेमिङ गरिदिनु भयो हैन, हामीले त्यही अल्फा मोडमा जुन हामीले नेमिङ गरिदियौँ एबिसिडी, तपाईँले त्यही क्रममा चाहिँ यसलाई चाहिँ लेख्नुपर्छ. ल यति हामीले गरिसकेपछि अब हामीले गर्नुपर्ने के छ हेर्नुहोस्. यसपछि हामीले यहाँ सबैको हामीले एक्टिभिटी लेखिदिनु पर्यो. अब यहाँ तपाईँ डाइरेक्टली क्वेसनबाट हैन अप्टिमिस्टिक टाइम कति छ, पेसिमिस्टिक टाइम कति छ, त्यो चाहिँ यहाँ तपाईँले लेखिदिनु पर्यो. सो यो अप्टिमिस्टिक टाइम हेर्नुहोस् त कहाँबाट आएको छ भने वी क्यान सी हाम्रो अप्टिमिस्टिक टाइम भनेको हामीले कहाँबाट आएको छ भने, सो हैन हाम्रो क्वेसनमा हामीलाई हेर्नुहोस् हामीलाई दिएको थियो, यो हामीलाई क्वेसनमा हेर्नुहोस् त यो हैन फर्स्टको 3 छ हैन, 2 to 3 को 6 छ. भने यसरी हामी यही टाइम चाहिँ एरेन्ज गरेर हैन तपाईँले कुन अर्डरमा लेख्नु भयो. जस्तै हामीले 1 to 2 लाई ए भनेको थियौँ, 2 to
हैन, त्यसपछि हामीले 1 2 हैन। सो तपाईँले अघि चाहिँ जुन अर्डरमा एबिसिडी लेख्नु भएको छ त्यही अर्डरमा हामीले टाइम पनि हामीले के गरिदिनु पर्छ भने हामीले लेख्नु पर्यो। अब यहाँबाट हामीले मोस्ट लाइकली टाइम चाहिँ भनिदिनुहोस्, मोस्ट लाइकली टाइम। सो यो भनेको हाम्रो मोस्ट लाइकली टाइम भयो, क्वेसनबाट लिएका छौँ। यो पनि हाम्रो पेसिमिस्टिक टाइम हामी क्वेसनबाट लिएका छौँ। र यहाँ हामीले के गरिदिनुपर्छ भने यो तिनटेको हामीले हैन यो फर्मुलाबाट हामीले के निकाल्दिएका छौँ भने एभरेज हामी निकाल्दिएका छौँ तिनटेको हैन। त जस्तै एकछिनको लागि यदि म तपाईँको लागि एउटा चाहिँ हामीले गरौँ भने हेर्नुहोस् त, एउटा जस्तै हामी यो 7 कहाँबाट आयो त, हामीले 7 हामीले निकाल्न चाहनुहुन्छ भने त सबभन्दा पहिले हैन ल तपाईँ टी निकाल्दै हुनुहुन्छ हैन, टी अनि के छ त टिओ ऑप्टिमिस्टिक टाइम प्लस 4 टिएम अनि प्लस वाट प्लस टिपी अनि डिभाइड बाई 6 हैन, डिभाइड बाई 6 ल सपोज यो छ। त यसमा अब हामीले लेख्नु पर्ने छ भने यहाँ हेर्नुहोस्, पहिलो टिओ भनेको यहाँ छ 3 भने 3 गरिदिनुहोस्, टिओ भनेको 3 प्लस हैन टिएमको ठाउँमा हाम्रो कति छ भने 6 छ, 6 हालिदिनुहोस् र टिपीको ठाउँमा हाम्रो कति छ भने 15, यसरी 15 लेखिदिनुहोस् अनि डिभाइडमा हामी के गरिदिनुहोस् भने 6। यो जम्मै हामीले क्याल्कुलेसन गर्ने हो भने तपाईँको कति आउँछ भने 7 आउँछ। त यसरी तपाईँले इक्जाममा you don't have to show this हैन, because you can do everything in your calculator. सो डाइरेक्टली तपाईँले निकाल्न सक्नुहुन्छ। तर यहाँ एउटा हामी स्याम्पलको लागि मैले तपाईँलाई एउटा चाहिँ देखाइसकेको छु। अब यसरी भ्यालु निकालिसकेपछि एन्ड देन कम्स वाट, अनि त्यसपछि हाम्रो के आउँछ भने हेर्नुहोस्, त्यसपछि हाम्रो के आउँछ भने तपाईँलाई स्ट्यान्डर्ड डिभिएसन आउँछ। र हेर्नुहोस् यदि हामी स्ट्यान्डर्ड डिभिएसन हामी निकाल्न चाहन्छ भने त के गर्ने त टिपी माइनस टिओ, हेर्नुहोस् टिपी माइनस टिओ 15 माइनस 3 12 ल हेर्नुहोस्। सो भनेको मतलब हैन, सो टिपी माइनस 20 भनेको हाम्रो भ्यालु हाम्रो कति आयो भने हाम्रो 2 भ्यालु आयो। 15 माइनस 3 12 डिभाइड बाई 6 2। अनि यसै गरेर तपाईँले प्रत्येक एक्टिभिटीको लागि यो फर्मुलाबाट स्ट्यान्डर्ड डिभिएसन चाहिँ निकालिदिनु पर्यो। अब भ्यारिएन्स त हाम्रो लागि सजिलो छ। त भ्यारिएन्सको लागि त हामीले के गर्दा हुन्छ भने त सिधै हामीले यही स्ट्यान्डर्ड डिभिएसनको तपाईँले होल स्क्वायर गरिदिनुहोस्, 4 स्क्वायर 16 यसरी चाहिँ हामीले गरिदिन सक्छौँ। त अहिले हामीले यहाँसम्म मात्र गरेका छौँ। वी हेभ स्टिल सम मोर एक्स्ट्रा एक्टिभिटिज। त यसको लागि अब हामी एक्स्ट्रा हामीले गरौँ। त अब एक्स्ट्रा गर्दाखेरि हेर्नुहोस् त यहाँ के छ जिएचआई। त अघि यो हामीले फर्स्ट स्लाइडमा हाम्रो हैन आएको थिएन। अब हामीले बाँकी पनि एक्टिभिटीको हामी यस्तै गरेर तपाईँ यसलाई चाहिँ क्याल्कुलेसन चाहिँ गरिदिनु पर्यो। सो अल दिज आर हैन are calculated as we have calculated all those values. So similar approach बाट हामीले यो सबै तपाईलाई चाहिँ क्याल्कुलेसन हामीले गरिदिनु पर्यो। सो अब हामीले क्याल्कुलेसन गरिसकेपछि अब हामीले के गर्नुपर्ने छ हेर्नुहोस् त। हो यसमा हामीले सबैको हामीले टाइम चाहिँ हामीले लेख्नु पर्ने छ। त सबैको हामीले टाइम हामीले लेख्नु पर्ने भएको कारणले गर्दा हामी के गर्छौं भने हेर्नुहोस् कुन टाइम लेख्नु छ हेर्नुहोस् त। यो टिपी, यो जुन टिपी टाइम आएको रहेछ 7 6 14 हैन 1 to 2 को 7 हो, 1 to 2 को 7। त यहाँ तपाईले 7 लेखिदिनुस्। त्यसपछि 1 to 6 को 6 हो, 1 to 6 6। मैले यसरी तपाईले टी जुन भ्यालु निकाल्नु भएको छ सबैको टाइममा चाहिँ यो तपाईले मेन्सन चाहिँ गरिदिनुस् हैन। ओके, अब हामी यति मेन्सन गरिसकेपछि एन्ड लेट्स सी अब हामी अर्को पार्ट हेर्नुस् त के गर्नु पर्यो। अनि सेकेन्ड पार्टमा हामीले क्वेशनले के भन्छ भने फाइन्ड द क्रिटिकल पाथ। सो व्हाट इज द क्रिटिकल पाथ? हाउ क्यान यू डिफाइन द क्रिटिकल पाथ? क्रिटिकल पाथ क्यान बी डिफाइन्ड एज द पाथ विथ द लंगेस्ट ड्युरेसन। मतलब जुन पाथको नि ड्युरेसन सबभन्दा बढी हुन्छ त्यही पाथलाई हामीले के भन्नु पर्दो रहेछ भने क्रिटिकल पाथ हामी भन्छौँ। त यसको लागि तपाईलाई थाहा छ हैन, तपाईले दुईटा कलम ड्रा गर्नुपर्छ। पहिला पोसिबल पाथ गर्नुस् एन्ड देन आफ्टर एस्टिमेटेड टाइम। सो अब यहाँ हामीले गर्ने कसरी त अघि हामी जुन यो डायग्राम बनाएको थियौं तपाईले यही डायग्रामको बेसिसमा चाहिँ यहाँ चाहिँ गर्नुपर्छ। फर एक्जाम्पल हेर्नुस् पहिला हामीले फर्स्ट पाथ के छ त ए सी ई जी
हैन। पहिलो पाथ हाम्रो ACEG। सो यो पाथ हामीले कसरी फाइन्ड आउट गर्नु छ भने स्टार्ट 1 देखि लिएर एन्ड हामी 8 सम्म जानु छ। सो 1 इज द स्टार्टिङ पोइन्ट एन्ड 8 इज द एन्डिङ पोइन्ट। सो 1 बाट हामीले 8 सम्म हामीले जानु छ भने वी हेभ डिफरेन्ट रुट्स, हामीसँग डिफरेन्ट रुट्स छ र सबै जति रुट्सहरू पोसिबल छ सबै पाथलाई all paths should be considered. No path should be omitted. कुनै पाथ हामीले ओमिट गर्न सक्दैनौँ। एभ्री पाथ should be considered. त्यसैले अब भन्नुहोस् त यो भयो हैन। अब A को टाइम 7 छ, C को टाइम 14 छ, यही तपाईले टाइम चाहिँ यहाँ चाहिँ हामीले भनिदिनु पर्यो। त्यसैले यो टाइम भनिदिनुस् र यो टाइम भनिसकेपछि यहाँ हेर्नुस् यसको टोटल हाम्रो कति आयो 36। सो यो भनेको मतलब एउटा ड्युरेसन आयो हैन यो। अब नेक्स्ट पाथको लागि के छ भने तपाई भन्न सक्नुहुन्छ नेक्स्ट पाथ ए बाटै जानुस् A D E र G। अनि यसरी हामी यहाँ चाहिँ लेखिदिनु पर्यो A D हैन F G A D F G। अनि यसको पनि हामीले करस्पोन्डिङ टाइमहरु कति छ त्यो टाइम तपाईले चाहिँ भनिदिनु पर्यो जुन 23 छ। एकदमै सिम्पल छ हेर्नुस् यसमा तपाईले पाथहरु चाहिँ विचार गर्नुपर्ने छ। अब नेक्स्ट पाथ हाम्रो के छ भने हेर्नुस् अब त पाथ छैन, अब त A B H I यो मात्र रहेछ हेर्नुस्। सो हामीले के गर्दिनु पर्यो भने सरी मैले मिस्टेक भने यो A होइन, यहाँबाट स्टार्ट हुँदा त B रहेछ त B H I। सो B H I भनिदियौ र यसको टाइम पनि हामीले 6 11 र 18 छ यहाँ जोड्दिनु पर्यो। एन्ड नाउ वी हेभ 3 पोसिबल पाथ। अब हाम्रो तीनटा पोसिबल पाथ भन्दा देयर इज नो फोर्थ पोसिबल पाथ। सो अल पाथ शुड बी कन्सिडर्ड हैन। हामी सबै पाथ हामीले कन्सिडर गरिसकेका छौं। अब के गर्ने त? अब तपाईलाई थाहा छ हैन हामीले क्रिटिकल पाथ निकाल्नु छ भने वी हेभ टु फाइन्ड व्हिच वान इज द लंगेस्ट पाथ। त लंगेस्ट ड्युरेसन भनेको हाम्रो अब कसको हेर्नुस् त लंगेस्ट ड्युरेसन भनेको हाम्रो 36 को। त 36 लंगेस्ट ड्युरेसन भएको हुनाले यसैले हामीले के भनिदिनु पर्छ भने क्रिटिकल पाथ हामीले भन्नु पर्यो। व्हाई द नेम इज गिवन एज क्रिटिकल पाथ। यसलाई हामी क्रिटिकल पाथ किन भन्छौं भने बिकज दिस इज द लंगेस्ट ड्युरेसन। भनेको मतलब हाम्रो प्रोजेक्ट हैन 36 डेजमा हाम्रो मात्र कम्प्लिट हुनेछ हैन। यदि हामी एकदम फास्ट गर्यौं एकदम फास्ट गर्छौं इफ वी मेक नो डिले इन एनी एक्टिभिटीज कुनै डिले गर्दैनौं भने यदि हामीले क्रिटिकल एक्टिभिटीमा कुनै डिले गरेनौं ए मा सी मा ई मा जी मा कुनै डिले गर्दैनौं भने त हाम्रो 36 डेजमा के हुन्छ भने सबै काम सकिन्छ। हेर्नुस् 36 डेजमा नि यो पनि काम सकिसक्या हुन्छ किन यहाँ त 23 मात्र छ। 36 डेजमा त यो पनि काम हाम्रो पूरा भइसक्या हुन्छ। So when all activities are fully completed, then only we can say that our project has been completed. ल अब हामी यति गरिसकेपछि हेर्नुस् त यसलाई हुन्छ भने यसरी तपाईले बक्स पनि बनाउन सक्नुहुन्छ बट इट इज नट कम्पल्सरी। सो अब हामी के गर्छौं भने यसमा हामीले के भन्छ हेर्नुस् त द पाथ ACEG has the highest time that is 36 days. Hence this path is the critical path and the time along this path is the expected project duration. तपाईले यो एक्जाममा लेखिराख्नु पर्दैन। इट इज गिवन ओन्ली फर योर अन्डरस्ट्यान्डिङ हैन। सो हामीले अलिकति एक्सप्लेनेसन गर्नको लागि मात्र पार्ट लेखेका छौं। तपाईले के लेखिदिनु पर्यो भने डाइरेक्टली क्रिटिकल पाथ भनेको हाम्रो लागि के हो त ACEG हो र यसपछि हामीले यसको एक्सपेक्टेड टाइम भनिदिनु पर्यो। अब तपाईको एउटा क्वेशन के आउन सक्छ भने व्हाई इज दिस कॉल्ड मिनिमम कम्प्लिसन टाइम। मिनिमम कम्प्लिसन टाइम किन भन्छ भने किनभने हामीलाई नि 36 डेजमा काम सकिन्छ तर हामीले डिले गर्यो भने 36 डेज भन्दा पनि बढी लाग्छ। 36 भन्दा कम त लाग्दैन तर 36 भन्दा के भन्नुस् त बढी पनि लाग्न सक्छ। त्यसैले यसले हामी के भन्छ भने दिस इज द मिनिमम कम्प्लिसन टाइम हैन। सो 36 डेजमा हाम्रो प्रोजेक्ट चाहिँ हाम्रो सकिन्छ भनेर हामीले हामीले गर्न सक्छौं। ल हेर्नुस् यसरी हामीले क्रिटिकल पाथ निकालिसक्यौं र अब क्रिटिकल पाथ निकालिसकेपछि एक्जाममा तपाईले क्रिटिकल पाथलाई चाहिँ बोल्ड गरिदिनु पर्यो। बोल्ड गर्नुको पर्पस के छ भने सो द प्रोजेक्ट म्यानेजर शुड इजिली आइडेन्टिफाई हैन व्हिच पाथ इज द क्रिटिकल पाथ हैन।
प्रोजेक्ट म्यानेजरलाई सजिलै थाहा होस् भनेर हामीले यसरी चाहिँ बोल्ड हामीले गरिदिएको छौँ। अब रिक्वायरमेन्ट नम्बर बीमा हामीले के निकाल्नु छ भने हेर्नुहोस् त, क्यालकुलेसन अफ एक्सपेक्टेड ड्युरेसन एन्ड भ्यारिएन्स अफ द क्रिटिकल पाथ। सो अब हामीले ड्युरेसन निकाल्दैछौँ। सबभन्दा पहिले हामी के गरौँ भने गिभनमा हामी के लेख्छ हेर्नुहोस् त, एक्सपेक्टेड प्रोजेक्ट ड्युरेसन इज अलरेडी क्यालकुलेटेड। अघि हामीले क्रिटिकल पाथको जुन टाइम निकालेका थियौँ त्यही टाइमलाई हामीले के भन्न पाउँछौँ भने प्रोजेक्ट ड्युरेसन हाम्रो हो। कति इस्टिमेटेड प्रोजेक्ट ड्युरेसन हाम्रो कति छ भने 36 डेज छ। भ्यारिएन्स अफ द क्रिटिकल पाथ, अब भ्यारिएन्स निकाल्नु छ भने हामीले के गर्नुपर्छ भने फर्स्ट अफ अल वी हेभ टु आइडेन्टिफाई विच एक्टिभिटिज आर देयर इन द क्रिटिकल पाथ। तपाईलाई क्रिटिकल पाथमा कुन कुन एक्टिभिटिजहरू छ भनेर तपाईले आइडेन्टिफाई गर्नु पर्यो। सो अब हामी यो कुरालाई हामीले आइडेन्टिफाई गर्नु छ भने हेर्नुहोस् त, क्रिटिकल पाथमा कुन कुन एक्टिभिटी छ भने ACEG हैन, हामीलाई यही छ। हेर्नुहोस् हामीले अघि नै क्रिटिकल पाथमा नि हामीले कसलाई हामीले भनिसकेका थियौँ भने हैन, ACEG लाई हामीले भनिसकेका थियौँ। त अब तपाईले के गर्नुपर्छ भने त्यही AC हैन EG को मात्र हामीले भ्यारिएन्स चाहिँ निकाल्नुपर्छ। So this variance is only limited to the activities which are presented in the critical path. त अब हामी यसको भ्यालु निकाल्न चाहनुहुन्छ भने यो भ्यालु कहाँबाट आयो भन्नुहुन्छ भने त हामीले अघि चाहिँ वर्किङ नोट्स हामीले गरेको थियौँ। हेर्नुहोस् त हैन, हामीले अघि हामीले वर्किङ नोट्स हामीले गरेका छौँ। सो आई वान्ट टु सो यु हैन। सो हेर्नुहोस्, ए को भ्यारिएन्स 4 छ हैन, अनि AC समथिङ AC भनेको थियो, C को भ्यारिएन्स 16 छ। त भनेको मतलब जुन हाम्रो क्रिटिकल पाथ E को भ्यारिएन्स 4 छ, त जुन हाम्रो क्रिटिकल पाथमा भएको थियो त्यसको मात्र तपाईले भ्यारिएन्स चाहिँ लिन पाउनुहुन्छ र अरूको भ्यारिएन्स चाहिँ हामी लिन पाउँदैनौँ हैन। अरूको भ्यारिएन्स हामी लिन पाउँदैनौँ। के थियो भन्नुहोस् त, A थियो आई थिंक हैन, C थियो हैन, र जुन हुन्छ तपाईले त्यो मात्र लिनुपर्छ। सो म यहाँ तपाईलाई सो गरिदिन चाहन्छु कि हाम्रो कुन कुन थियो भनेर। म तपाईलाई यहाँ ACEG थियो। हेर्नुहोस् त, ACEG को हामीले भ्यारिएन्स लियौँ, एड गरिदियौँ, बट वी हेभ टु फाइन्ड स्ट्यान्डर्ड डिभिएसन। वी डोन्ट निड भ्यारिएन्स, वी निड स्ट्यान्डर्ड डिभिएसन। सो स्ट्यान्डर्ड डिभिएसन निकाल्नको लागि हामीले के गरिदिनुपर्छ भने यसको लागि हामीले स्क्वायर रुटको भ्यालु चाहिँ निकालिदिनु पर्यो हैन। सो रुट अन्डर 25 गर्दा 5 डेज इज आवर व्हाट हैन, स्ट्यान्डर्ड डिभिएसन अफ द क्रिटिकल पाथ। अब यति हामीले गरिसकेपछि हेर्नुहोस् यो सक्यो रिक्वायरमेन्ट। अब हाम्रो इनफ्याक्ट दिस इज आवर थर्ड रिक्वायरमेन्ट। यहाँ अलिकति हाम्रो प्रब्लम भएछ, यो रिक्वायरमेन्ट नम्बर B होइन, यो हाम्रो रिक्वायरमेन्ट नम्बर B नै होला क्या हैन। ओके, सो आई विल सी लेटर। म अहिले नै हामी चेक गरिहालौँ न कि यो हाम्रो कुन चाहिँ रिक्वायरमेन्ट हो भनेर हामी चेक गरौँ त। यहाँ क्वेसनमा हामीलाई ओके रिक्वायरमेन्ट नम्बर हाम्रो C हुनुपर्छ। हेर्नुहोस्, सो रिक्वायरमेन्ट नम्बर C हुनुपर्छ। सो देयर इज माई मिस्टेक, टाइपिङ मिस्टेक। ल अब हेर्नुहोस् त, प्रोबेबिलिटी दैट द प्रोजेक्ट विल टेक मोर देन 41 डेज। त्यसको लागि हामीले गर्नुपर्ने के हुन्छ, यसको लागि तपाईले सबभन्दा पहिले चाहिँ यो नर्मल डिस्ट्रिब्युसन कर्व हामीले ड्र गर्नु पर्यो हैन। सो इट इज भेरी इम्पोर्टेन्ट whenever we want to find the probability हैन, and then we must draw the normal distribution curve। यसले हामीले भिजुअली आइडिया भन्छ कि हामीले कसरी चाहिँ प्रोबेबिलिटी निकाल्नु पर्ने। सो यहाँ हामीले T भनिदिनु पर्यो। T भनिदिउँ, T सिम्पली मिन्स व्हाट, द प्रोजेक्ट ड्युरेसन टाइम हैन, टाइम भनिदिनुस्। र यो भनेको हाम्रो एक्सपेक्टेड टाइम थियो। अघि हामीले क्रिटिकल पाथको एक्सपेक्टेड टाइम हामीले 36 निकालेको थियो। यो जहिले पनि हाम्रो कहाँ बस्छ भने सेन्टरमा बस्छ हैन। अब यति हामीले गरिसकेपछि हामी के गर्छौँ भने, एन्ड नाउ लेट्स रिड द क्वेसन। प्रोबेबिलिटी दैट द प्रोजेक्ट विल टेक मोर देन 41 डेज, मोर देन 41 डेज। So now it is very important to locate where will 41 lie। कुन ठाउँमा चाहिँ हाम्रो 41 lie गर्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। So 41 it is greater than 36 and therefore 41 lies and to the right of the 36। यो जुन हाम्रो एक्सपेक्टेड टाइम छ नि यसको राइट तिर हुन्छ। सो यहाँ तपाई 41 डेज लेखिदिनुस्।
अब एउटा कुरा हामीले के कुरा तपाईले बुझ्नुपर्छ भने कि यसमध्ये हाम्रो एरिया कुन चाहिँ एरिया हो, यो हाम्रो एरिया हो कि बी एरिया हो कि सी एरिया हो, हाम्रो रिक्वायर्ड एरिया कुन चाहिँ हो, यो कुरा हामीले थाहा पाउनु छ भने सो वी हेभ टु रिड द क्वेसन हैन केयरफुल्ली। प्रोबेबिलिटी दैट द प्रोजेक्ट विल टेक मोर देन 41 डेज। सो मोर देन भनेपछि नि हेर्नुस् यो 41 हो र मोर देन भनेको मतलब के हुन्छ भने 41 भन्दा बढी हैन। त 41 भन्दा बढी भनेको त हाम्रो कहाँ पर्छ भन्नुस् त, राइटतिर पर्छ। त्यसैले अहिले हाम्रो लागि कुन एरिया हुन्छ भने यो एरिया हामीले फाइन्ड आउट गर्नु छ हैन। यो स्मल एरिया चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने छ। सो यहाँ हेर्नुस्, सो हामी के गर्दिन चाहन्छ भने यसरी हामीले यसलाई स्याडो गर्दिन। स्याडो गर्नुको पर्पस के छ भने दिस इज आवर रिक्वायर्ड एरिया एन्ड द्याट विल बी आवर हैन प्रोबेबिलिटी। सो अब यो त हामीले टाइम भनिदियौँ, यति तपाईले बुझिसक्नु भएको होला। एन्ड नाउ सो अब हामीले के गर्नुपर्छ भने दिस टाइम सुड बी कन्भर्टेड इन्टु हैन स्ट्यान्डर्डाइज नर्मल भेरिएट। जेडमा हामीले यसलाई हामीले कन्भर्ट गर्नुपर्ने हुन्छ। त जेडमा कन्भर्ट गर्ने कसरी, डु यु नो एट द सेन्टर द भ्यालु अफ जेड इज अलवेज 0। यहाँ हामीले जेडको भ्यालुलाई मिनलाई ओरिजिनमा हामीले सिफ्ट गरिदिएको छौँ, 0 मा हामीले ल्याइदिएको छौँ। अब 36 को भ्यालु 0 मा हामीले सधैँ यहाँ 0 हुन्छ इन एभ्री नर्मल डिस्ट्रिब्युसन हैन। द जेड भ्यालु अफ द मिन इज अलवेज 0। र अब हामीले 41 को लागि हामीले जेड भ्यालु चाहिँ हामीले फाइन्ड आउट गर्नु छ। त यो गर्नको लागि हेर्नुस् त हामीले गर्ने कसरी, यसको लागि तपाईले यो फर्मुला चाहिँ हामीले अप्लाई गर्छौँ। जेनरली हाम्रो रियल फर्मुला तपाई भन्नुहुन्छ भने रियल फर्मुला हाम्रो यस्तो हेर्नुस्, रियल फर्मुला जेड इज इक्वल टु हैन एक्स माइनस म्यू डिभाइड बाई स्ट्यान्डर्ड डेभिएसन। सो नर्मल डिस्ट्रिब्युसनमा हामीले जेड निकाल्ने यो फर्मुला हुन्छ। तर यहाँ एक्स भनेको हामी कसलाई भन्छौँ, सेड्युल टाइम। यो टीएस भनेको अर्थ के हुन्छ भने सेड्युल टाइम। सेड्युल टाइम मिन्स द टाइम व्हेन द प्रोजेक्ट इज टु बी कम्प्लिटेड हैन। इट इज प्रिडिटर्मिन्ड, इट इज प्रिफिक्स्ड। यो सेड्युल टाइम हो। र एक्सपेक्टेड टाइमलाई नै हामी के भन्छौँ भने एक्सपेक्टेड टाइमलाई नै हामीले म्यू भन्छौँ। र यो जुन हाम्रो स्ट्यान्डर्ड डेभिएसन छ अफ क्रिटिकल पाथ त्यसलाई सिम्पली हामी स्ट्यान्डर्ड डेभिएसन। त हामी तपाईहरुले यो लोअर सेमेस्टरमा हैन सायद थर्ड सेमेस्टरमा तपाईले यो चाहिँ पढ्नु भएको होला। तर अहिले हामीले यहाँ प्रोजेक्ट म्यानेजमेन्टमा हामीले यो फर्मुला चाहिँ हामीले एप्लाई गर्दा अलिकति एप्रोप्रिएट हुन्छ कि हैन। सो भ्यालु राख्नुस्। सबभन्दा पहिले हामी टीएस को हामीले करस्पोन्डिङ जेड को भ्यालु निकाल्न चाहन्छौँ। त यो हामीले यो 41 तपाईले यसमा चाहिँ लेखिदिनु पर्यो। यो 41 हामीले लेखिदिनु पर्यो हैन। अनि 36 भनेको हाम्रो एक्सपेक्टेड ड्युरेसन 36 आएको थियो क्रिटिकल पाथबाट। र स्ट्यान्डर्ड डेभिएसन अफ क्रिटिकल पाथ पनि अघि नै हामीले स्ट्यान्डर्ड डेभिएसन अफ क्रिटिकल पाथ पनि हामीले क्याल्कुलेट गरेको थियो। हेर्नुस् स्ट्यान्डर्ड डेभिएसन अफ क्रिटिकल पाथ हामीले 5 डेज क्याल्कुलेट गरेको थियो। अनि यही कुरा चाहिँ हामीले यसमा चाहिँ हामीले लेखिदिनु पर्यो। ओके यो कुरा। सो यहाँबाट हामीले क्याल्कुलेसन गर्दाखेरि 1 आउँछ। यो 1 भनेको हो दिस इज द हैन जेड भ्यालु। 41 को करस्पोन्डिङ जेड भ्यालु कति हुँदो रहेछ भने 1 हुन्छ। र यहाँ साइन प्लस आएको छ, आउनै पर्छ। हेर्नुस् 0 को राइटतिर प्लस हुन्छ। यदि यहाँ 41 नभएर तपाईलाई समथिङ 35, 34, 31 दिएको भए त्यो लेफ्टतिर हुन्थ्यो र त्यहाँ अटोमेटिकल्ली कुन साइन आउँथ्यो भने माइनस साइन आउनै पर्थ्यो। हेर्नुस् सो अब के गर्दिने, त्यही 1 लाई यहाँ तपाईले यसको तलतिर मेन्सन गरिदिनु पर्यो हैन। अब हेर्नुस् त के गर्ने, अब यसलाई हामी रिड गर्नु। यसलाई रिड गर्ने कसरी हेर्नुस्, यसलाई हामी रिड कसरी गर्छौँ भने प्रोबेबिलिटी दैट हैन द प्रोजेक्ट विल बी हैन द प्रोजेक्ट विल कम्प्लिट हैन मोर देन 41 days. So what is the probability that the project would be completed more than 41 days? The more than भनेको हुनाले तपाईले ग्रेटर देन साइन हामीले दिएको छौं। यो इक्वल साइन चाहिँ नर्मल डिस्ट्रिब्युसनमा दिने पनि सक्छौं नदिने पनि सक्छौं। अब हामीले के गर्दिनु पर्छ भने यो जुन टी रहेछ टी, यो टी को ल्याङ्ग्वेजमा भन्ने हो भने 41 डेज। तर जेड को ल्याङ्ग्वेजमा भन्ने हो भने हामीले यसमा चाहिँ 1 भनिदिनु पर्यो। हेर्नुस् हामीले के गर्दियौ भने हामीले यो टी लाई जेड मा हामीले
कन्भर्ट गर्दाखेरि हेर्नुहोस् टीलाई जेडमा कन्भर्ट गर्यो र त्यसो भए हाम्रो 41 पनि भन्नुहोस् त केमा आयो कन्भर्ट भएर 1मा हाम्रो कन्भर्ट भएर आयो। त यसको मतलब दुवै हाम्रो इक्विभ्यालेन्ट हो। हेर्नुहोस् अब हामीले यो एरिया निकाल्नु छ। त यो एरिया निकाल्नु छ भने तपाईँ ध्यान दिएर हेर्नु होला। यो एरिया निकाल्न हामी के गर्छौँ भन्नुहोस्। यो ए हो, यो बी हो। तपाईँलाई थाहा छ यदि हामीले ए र बी दुवै एड गर्छौँ भने कति आउनुपर्छ? यस, हाम्रो 0.5 आउनुपर्छ, बिकज इट इज द हाफ एरिया अफ द होल नर्मल डिस्ट्रिब्युसन। तर हामीलाई बी चाहिएको छ। त बी निकाल्नको लागि हामीले एलाई लेफ्ट ह्यान्ड साइडबाट हामीले कता लगिदिनुपर्छ भने राइट ह्यान्ड साइडमा लगिदिनु पर्यो। त्यसको मतलब के हो? यदि हामीले बी निकाल्नु छ भने सबभन्दा पहिले त हामीले ए नै निकाल्नु पर्यो। अनि ए भनेको कहाँको एरिया हो? यो एरिया बिट्विन होइन 0 to 1। त 0 to 1 को एरिया हामीले निकाल्नु पर्यो। त पहिला तपाईँ 0 to 1 को एरिया निकाल्नुहोस् र यो एरियालाई 0.5बाट माइनस गरिदिनु हुन्छ भने त्यो सानो एरिया भन्नुहोस् त कसको आउँछ? बी को एरिया चाहिँ आउँछ। ओके ओके, सो अब हामीले त्यसैले तपाईँ सबभन्दा पहिले यहाँ 0.5 लेखिदिनुहोस् र माइनसमा तपाईँ के लेख्नुहोस् भने एरिया बिट्विन 0 and 1। प्लिज डु नट से एरिया बिट्विन 1 and 0। हामी जहिले पनि एसेन्डिङ अर्डरमा भन्नुहोस् होइन, फ्रम लेफ्ट टु राइट भन्नु पर्यो तपाईँले, राइटबाट लेफ्ट होइन, लेफ्ट टु राइट। एरिया बिट्विन 0 to 1। अनि यहाँ के गरिदिनुहोस् भने हेर्नुहोस् एरिया बिट्विन 0 to 1। अब हामीले एरिया बिट्विन 0 to 1 निकाल्ने कसरी त? त यो एरिया निकाल्नको लागि यु हेभ टु युज होइन जेड टेबल। तपाईँले जेड टेबल चाहिँ लिएर एक्जाममा जानुपर्छ होइन। ल हेर्नुहोस्, सो 0 र 1 को बिचको हामीले एरिया निकाल्न चाहन्छौँ। त 0 र 1 को बिचको हामीले एरिया निकाल्न चाहन्छौँ भने हेर्नुहोस् त यो एरिया हामीले निकाल्ने कसरी? 0 र 1 को बिचको हामीले एरिया निकाल्न चाहन्छौँ। त 0 र 1 को बिचको एरिया निकाल्न चाहन्छ भने 0 र 1। त 1 कहाँ छ हेर्नुहोस् त? यस, हेर्नुहोस् 1 भनेको यहाँ छ। हेर्नुहोस् 1 भनेको 1.0 अनि 1.0 र अर्को भ्यालु नै छैन। त 1.00 तपाईँले के सोच्नुपर्छ भने हामीले 0 र 1 को बिचको एरिया निकाल्दैछौँ होइन। 0 हामी 0 र 1 को बिचको एरिया निकाल्छौँ भने त 1 पछि त हामीले डिजिट आफैले दिनुपर्छ। ओन्ली 2 डिजिट्स क्यान बी टेकन। सो केही छैन, एउटा 0 दिनुहोस्। फेरि अर्को डिजिट चाहियो, केही छैन, र अर्को 0 दिनुहोस्। त तपाईँले पहिला भ्यालु हेर्दाखेरि तपाईँ के गर्नुहोस् भने पहिला डेसिमल पछि एउटा मात्र हेर्नुहोस्, किनभने यो फर्स्ट कलममा नि डेसिमल पछि एउटा मात्र भ्यालु दिएको छ। हेर्नुहोस् त 1.0, यो 1.0। त 1.0 को पनि कहाँ हेर्ने त? अर्को 0 ला। 1.0 को 0 भनेपछि यो भ्यालु भयो। हेर्नुहोस् होइन, 1.0 को 0 भनेपछि हाम्रो यो भ्यालु हो। अनि यो भ्यालु भनेको कहाँको एरिया? हेर्नुहोस् त यो कहाँको एरिया हो भने 1.00 0.3413। त यो एरिया भयो। अब हामीले के गरिदिनु पर्छ भने अघिको ठाउँमा हामीले के गरिदिनु पर्यो भने तपाईँले होइन यसलाई चाहिँ लेखिदिनु पर्यो। 0.5 माइनस होइन अघि हामीले निकालेको थियौँ कति भन्नुहोस् त? 0.3413। अब माइनस गरिदिनुहोस्। सो माइनस गर्दा 0.1587। त यो भनेको यसको एरिया, यो सानो एरिया हेर्नुहोस् होइन। अब हामीले सो फाइनली वी हेभ टु राइट डाउन द आन्सर इन टर्म्स अफ ल्याङ्ग्वेज। Thus, the probability that the project will take more than 41 days. More than 41 days मा हाम्रो प्रोजेक्ट सकिने चान्स कति होला भनेपछि तपाईँले भनिदिनु पर्यो 0.1587. So this is the probability that the project will be completed more than 41 days. The more than 41 days टाइम लाग्ने टाइममा सकिने चान्स कति छ? 0.1587. ओके, सो यसरी हामीले रिक्वायरमेन्ट नम्बर हामीले सी रिक्वायरमेन्ट गऱ्यौँ। अब हामी रिक्वायरमेन्ट नम्बर डी गरेछौँ। हेयर अगेन देयर इज अ होइन स्लाइट मिस्टेक। सो प्लिज यहाँ यो डी रिक्वायरमेन्टको पार्ट हो, कन्फ्युज नहुनु होला, देयर इज अ मिस्टेक। अब हेर्नुहोस् त यसमा हामीले के भन्छ? प्रोबेबिलिटी द्याट द प्रोजेक्ट विल बी कम्प्लिटेड इन 31 डेज अर लेस टाइम। सो यो भने के सोध्छ भने वाट इज द चान्स द्याट द प्रोजेक्ट विल बी कम्प्लिटेड विदिन 31 डेज। 31 डेज लागोस् या 31 डेज भन्दा कम लागोस् होइन, त्यसको हामीले चान्स हामीले चाहिँ फाइन्ड आउट गर्नुपर्ने छ।
त्यसको लागि हामीले के गर्नुपर्छ भने सबभन्दा पहिले तपाईँले नर्मल डिस्ट्रिब्युसन ड्र गर्नु पर्यो होइन। अनि यो टी लाइन हो, टाइम हो होइन, ओरिजिनल टाइम, यहाँ एक्सपेक्टेड मिन भयो होइन। र 31 किन हामी लेफ्टतिर दियौँ त? किनभने यहाँ हेर्नुहोस् 31 त योबाट लिएको छौँ, क्वेसनमा भनेको थियो। त 31 किन हामी राइटतिर लेखेनौँ भने बिकज इट इज लेस देन 31, 36। 36 भन्दा कम भएको हुनाले हामी लेफ्टतिर लेख्नु पर्यो र लाइन ड्र गरिदिनुहोस्। र अब म तपाईँलाई होइन के सोध्न चाहन्छु भने यसमध्ये हाम्रो कुन चाहिँ एरिया होला भन्नुहोस्। हामीले यो ए एरिया दिने होला कि बी एरिया हो कि सी एरिया हो? त अब यहाँ तपाईँले पढ्नुपर्छ 31 डेज अर मोर भनेको छैन, 31 डेज अर लेस भन्यो। त लेस भनेको मतलब लेफ्टतिर, लेस मिन्स लेफ्टतिर, लेस होइन। एउटा हामी बनाउँ न, लेस मिन्स लेफ्ट, लेफ्टतिर है। र मोरमा आर छ त यसको मतलब राइटतिर। त्यसै कारणले तपाईँले होइन अब हामीले गर्नुपर्ने के छ भने हाम्रो रेलेभेन्ट एरिया, हामीलाई चाहिने एरिया भनेको यो हो। यसको हामीले प्रोबेबिलिटी निकाल्नु छ। अब फेरि म तपाईँलाई त्यही भन्छु, यसको प्रोबेबिलिटी निकाल्नुभन्दा पहिले हामी यसलाई जेडमा कन्भर्ट गरिदिउँ होइन। जेडमा कन्भर्ट गर्दा भन्नुहोस् त मिनको तल अलवेज कति हुन्छ? 0 बाहेक केही हुँदैन हेर्नुहोस्। र 31 डेजको तल हामीले के राख्नुपर्छ भने यसको लागि तपाईँले चाहिँ कम्प्युट गर्नुपर्ने हुन्छ। तपाईँले अघिकै फर्मुला जेड फर्मुलाबाट हामीले यहाँबाट कम्प्लिट गर्ने। टी कन्स्टेन्ट, स्ट्यान्डर्ड डिभिएसन अफ क्रिटिकल पाथ सेम भ्यालु, तर टिएसको ठाउँमा अब तपाईँले सेड्युल टाइम चेन्ज भयो क्या यसमा हामीले 31 डेजको भनेको हुनाले तपाईँले 31 डेज राख्नुहोस्। एन्ड यु नो सिन्स इट लाइज होइन लेफ्ट अफ द ओरिजिन एन्ड सो इट मस्ट ह्याभ माइनस साइन। यसको माइनस साइन तपाईँको हुनैपर्छ। हेर्नुहोस् त -1 साइन आयो र तपाईँ के गरिदिनुहोस् भने यसको तल तपाईँले -1 राखिदिनु पर्यो। अब म तपाईँलाई सोध्न चाहन्छु होइन, यो एरिया भनेको ए हो, यो एरिया भनेको बी हो। ल भन्नुहोस् यदि हामीले ए र बी दुवै एरिया एड गरिदिनु भने कति आउनुपर्छ भन्नुहोस्? 0.5 आउनुपर्छ। राइट अर रङ? राइट। बट वी आर इन्ट्रेस्टेड टु फाइन्ड एज एरिया। हामीले ए एरिया निकाल्नु छ। सो इन अर्डर टु फाइन्ड एरिया ए होइन, यदि हामीलाई ए एरिया हामीलाई फाइन्ड आउट गर्नु छ भने होइन, हामीले ए एरिया चाहिँ हामीले फाइन्ड आउट गर्नु छ भने गर्ने के त भन्दा गर्ने के, यहाँ ए राखिदिनुहोस् र यहाँ तपाईँले के भनिदिनु पर्यो? 0.5 माइनस बी। सो सबभन्दा पहिले इन अर्डर टु क्यालकुलेट एज एरिया फर्स्ट अफ अल वी हेभ टु फाइन्ड बीज एरिया। बी एरिया निकाल्नु पर्यो। एन्ड यु नो द बी एरिया इज द एरिया बिट्विन वाट? -1 एन्ड 0। सो -1 देखि 0 सम्मको एरिया हो क्या हो। त्यसै कारणले गर्दा अब हामी के गर्न चाहन्छौँ भने यहाँ लेख्नुहोस् प्रोबेबिलिटी द्याट द प्रोजेक्ट विल बी कम्प्लिटेड इन 31 डेज अर लेस। 31 डेज अर लेस। अब यसलाई तपाईँले जेडको टर्म्समा भनिदिनु पर्यो। त जेडको टर्म्समा भनिदिँदा जहाँ 31 छ त्यसको ठाउँमा 31 को हाम्रो करस्पोन्डिङ भ्यालु हेर्नुहोस् कति आएको छ? -1 आएको छ। त्यसैले हामीले 31 डेजको हामीले यहाँ चाहिँ -1 राखिदिनुपर्छ होइन। अब हामीले यसलाई लेख्नु पर्यो टोटल 0.5 बाट हामीले एरिया बिट्विन -1 देखि 0 को एरिया घटाउनु छ। त्यसमा के लेखिदिने? हाफ 0.5 बाट एरिया हामीले -1 देखि 0 सम्मको एरिया चाहिँ माइनस हामीले गरिदिनु पर्यो। एन्ड यु नो द्याट द नर्मल डिस्ट्रिब्युसन इज सिमेट्रिकल एट द सेन्टर, एट द मिन। मिनमा हाम्रो नि नर्मल डिस्ट्रिब्युसन सिमेट्रिकल हुन्छ। सिमेट्रिकल भनेको -1 देखि 0 उति नै एरिया हुन्छ, उति नै एरिया हुन्छ जति कि हाम्रो 0 देखि के भन्नुहोस् त 1 हुन्छ। मतलब -1 देखि 0 उति नै एरिया हुन्छ जति कि 0 देखि 1 सम्म। सो माइनसले गर्दा हाम्रो भ्यालुमा कुनै चेन्ज, एरियामा कुनै चेन्ज हुँदैन होइन। त्यसै कारणले गर्दा हामी के गरिदिनुहोस् भने यसमा हामीले यो माइनसलाई तपाईँले हटाइदिनु पर्यो। -1 देखि 0 त्यति नै एरिया हुन्छ जति कि तपाईँ के भनिदिनुहोस् 0 देखि 1 सम्म। त 0 देखि 1 को एरिया त हामीले अघि नै हामीले क्यालकुलेट हामीले गरिसकेका थियौँ। हेर्नुहोस् यो के हो त? यो कहाँको एरिया हो भन्दाखेरि यो त हाम्रो होइन 0 देखि 1, किन स्टार्टिङ अलरेडी यहाँ 0 हुन्छ र 0 देखि 1 को एरिया हामीले अलरेडी हेरेको थियौँ 0.3413।
अनि त्यसै कारणले गर्दा होइन तपाईँले यसमा चाहिँ यो चाहिँ लेख्न सक्नुहुन्छ। एटलिस्ट जरुरी छैन यहाँ सेम आयो, बट एभ्री टाइम इट विल नट बी द सेम, इट कुड बी डिफरेन्ट। अनि यसको एरिया हामीले राखिदिनु पर्यो 0.34 र लेस गरिदिनुहोस् र हाम्रो एन्सर यति नै आयो। दस द प्रोबेबिलिटी द्याट द प्रोजेक्ट विल बी कम्प्लिटेड इन 31 days or less time इज कति भन्नुहोस् त, इज 0.1587 एन्ड दिस इज आवर फाइनल सल्युसन। सो अब हेर्नुहोस् यो सल्युसन भयो। सो वी हेभ कम्प्लिटेड द सल्युसन र तपाईँहरूलाई कस्तो लाग्यो प्लिज गिभ योर भ्यालुएबल फिडब्याक र म तपाईँको निड अनुसार होइन म फेरि अर्को भिडियो लिएर आउनेछु। थ्याङ्क यू।